प्रतिनिधि सभा का सांसद मुलुकभर का पहाड़ी जिला में बांदर ने किसान का बाली नाली सखा पारी दुख दिएको भन्दै समाधान का लागि सरकार को ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा को आज को बैठक को शून्य समय में बोलते सांसद रामहरि खतिवड़ा ने पहाड़ी जिला में बांदर ने किसान दुख दिए आतंक मचाई रहेको बताउँदै समाधान का लागि आग्रह गर्नुभयो। उहाँले बांदर को व्यावसायिक व्यापार गर्न र निर्यात गर्न सकिने बारे में सोचने बेला आएको समेत बताउनुभयो। देशमा बाँदर आतंक छ। मैले एउटा समाचार सुनेको थिएँ, पढेको थिएँ, श्रीलंकाले बाँदरलाई चीनतिर निकासी गरेछ र बेचेछ। हाम्रो पनि आर्थिक संकट परिरहेको छ, केही बाँदरहरू चीनतिर लाने व्यवस्था गरियोस् भनेर सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि मार्ने अनुमति दियोस्। अर्का सांसद रामकुमार राईले पहाडी जिल्लामा बाँदरको कारण किसानको ओठीबास भइरहेको बताउँदै समाधानका लागि समाधानका उपाय पहिल्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा सांसद भानुभक्त जोशीले बझाङको साइपाल गाउँपालिकामा खाद्य डिपो स्थानका लागि आग्रह गर्नुभयो। सांसद मनिष झाले मधेस सरकार हाल उपनिर्वाचनको तयारीमा 12 मात्रै केन्द्रित भएको भन्दै जनताका सरकारका विषयमा काम गर्न आग्रह गर्नुभयो। सांसद महेश कुमार बर्तौलाले गाईमा देखिएको रोगका कारण किसान प्रभावित भएको उल्लेख गर्दै यसको समाधानका लागि भ्याक्सिनको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद माधव सापकोटाले मनसुनजन्य विपदबाट वर्षेनी हुने क्षतिका बारेमा जानकारी गराउँदै त्यसको समाधानका लागि पूर्व तयारी गर्न आग्रह गर्नुभयो। सांसद मैना कार्कीले सशस्त्र द्वन्द्वमा जघन्य अपराध भएको बताउँदै पीडितलाई न्याय दिलाउन यस सम्बन्धी विधेयकमा भएका त्रुटि सच्याएर मात्रै पारित गर्नुपर्ने माग राख्नुभयो। सांसद मन्जु शर्मा अन्सारीले मल बिउ समयमै उपलब्ध गराएर किसानका समस्या समाधानका लागि आग्रह गर्नुभयो। सांसद रघुजी पन्तले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भई संसदका प्रश्नको जवाफका लागि आग्रह गर्नुभयो। सांसद राजु थापाले स्याङ्जामा आगामी बजेटमा समावेश गरी बाटोको करिडोर निर्माण समावेश गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद राजन कुमार केसीले मुलुकमा राजस्व कम उठेको बताउँदै तत्काल आमदानी र खर्चमा सन्तुलन ल्याउन अर्थमन्त्रीसँग आग्रह गर्नुभयो। सांसद रामकृष्ण यादवले मुलुक संघीयतामा गइसकेपछि दुई पटक तीन तहका निर्वाचन भए पनि जनताले गरेको धेरै अपेक्षा पूरा गर्न नसकेको प्रति सबै जिम्मेवार भएर काम गर्नुपर्ने बताउनुभयो। सांसद रूपा विकले किसानलाई कृषि बिउ र कृषि सामग्री समयमै उपलब्ध हुनुपर्ने व्यवस्था गर्न आग्रह गर्नुभयो। सांसद रेखा यादवले नागरिकताविहीन नेपालीलाई नागरिकता प्रदान गर्न तत्काल नागरिकता सम्बन्धी विधेयक छिटो ल्याउन सरकारसँग आग्रह गर्नुभयो। सांसद लक्ष्मी तिवारीले मुलुकभित्रका केही अस्पतालमा सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड भइरहेको भन्दै त्यसको कडा निगरानी गरी दोषीलाई कारवाही गर्न माग गर्नुभयो। सांसद लीलादेवी बोखिमले राष्ट्रिय प्राथमिकताका सडक निर्माण अघि बढाउन सरकारवाला निकायको ध्यान आकर्षण गराउनुभयो।